अनि यो नाइट्रोजन जुन छ यो NH2 फेरि यो हाइड्रोजन मिलेर के यो बनिहाल्छ हाम्रो NH3। तर यो अमोनिया जुन छ यो हाम्रो मिडियम एसिडिक भएको कारणले गर्दा अमोनिया के हुन्छ अमोनियमको फर्ममा एक्जिस्ट हुन्छ। हाम्रो यहाँ प्रोडक्ट के भन्यो कीटोन। तर यो जुन कीटोन भनेको छ यो कीटोन यदि हामीले एक्सेसमा यो ग्रिनार्ड रिएजेन्ट लिइराखेका छौं भने यो फर्दर रिएक्ट हुन्छ र फाइनली जुन हामीले यहाँ हेरिराखेका छौं एउटा टर्सियरी अल्कोहल जुन भनेको छ यस्तै यो प्रक्रिया फेरि के हुन्छ गएर फाइनली के हुन्छ 3 डिग्री अल्कोहल बनाइदिन्छ। नाइ भने यो लिमिटेडमा हुँदाखेरि के बनाउँछ यसरी हाम्रो आएर यो कीटोन बनाउँछ। यो कीटोन के त प्रोपानोन अथवा भन्छौं के एसिटोन। यसपछि अब हामी हेर्छौं यो हाइड्रोजन साइनाइड को रिएक्सन, कार्बन डाइअक्साइड को रिएक्सन र अर्को के छ। वेलकम टु माय क्लास। आजको यस क्लासमा हामी अर्गेनोमेटालिक कम्पाउन्ड अल्काइल मैग्नेशियम हाइलाइड को रिएक्सनहरु पढ्छौं, जसमा यो अर्गेनिक कम्पाउन्ड को एउटा मोस्ट वाइडली यूजफुल अर्गेनिक केमिकल कम्पाउन्ड, हाइली भर्सटाइल केमिकल कम्पाउन्ड जसलाई विभिन्न किसिमका अर्गेनिक कम्पाउन्डहरु सिन्थेसाइज गर्न प्रयोग गरिन्छ। आज हामीले यो अर्गेनोमेटालिक कम्पाउन्ड अल्काइल मैग्नेशियम हाइलाइड लाई प्रयोग गरेर यसका डिफरेन्ट केमिकल कम्पाउन्ड्सहरु हामीले बनाउँछौं। जस्तो कि यहाँ अल्कोहलमा प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल, कार्बोक्सिलिक एसिड, अल्केन जस्ता यी केमिकल कम्पाउन्डहरु हामीले बनाउँछौं। र यहाँ अल्काइल मैग्नेशियम हाइलाइड दिएको छ। जुन अल्काइल मैग्नेशियम हाइलाइडलाई हामीले एउटा स्पेसिफिक केमिकल कम्पाउन्ड पहिला यहाँ लिएर त्यसपछि विभिन्न किसिमका हामीले अल्कोहलमा प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल पहिला बनाउँछौं। त्यसपछि हामीले बाँकी अरु यी केमिकल कम्पाउन्डहरु कसरी सिन्थेसाइज हुन्छन् भन्ने कुरा हामीले यसको स्टेप बाइ स्टेप प्रोसेसमा हेर्छौं। सबभन्दा पहिला हामी एउटा स्पेसिफिक केमिकल कम्पाउन्ड यो अर्गेनोमेटालिक कम्पाउन्डलाई यहाँ लिन्छौं। जस्तो कि यहाँ छ लेखिएको छ R को ठाउँमा हामी लिन्छौं CH3 MgBr। यहाँ S को ठाउँमा हामीले हाइड्रोजन ब्रोमिन लिएका छौं, R को ठाउँमा के मिथाइल। सबभन्दा पहिला हामीले यहाँ यो प्राइमरी अल्कोहल बनाउँछौं। यो प्राइमरी अल्कोहल त्यसले गरेर सेकेन्डरी टर्सरी यी 1 बाइ 1 हामीले हेर्छौं। त सबभन्दा पहिला हामीले के जान्नु पर्यो कि यो अल्काइल मैग्नेशियम हाइलाइडलाई जब हामीले यो अल्कोहल बनाउँछौं त यसमा हामीले यो फर्मल्डिहाइड अनि त्यसपछि अर्को के छ एसिडिक हाइड्रोलाइसिस यी चाहिँ हामीले 2 स्टेप प्रोसेस गर्छौं। यो वास्तवमा के हुन्छ जनरली 2 स्टेप प्रोसेस हुन्छ। पहिला स्टेपमा न्यूक्लियोफिलिक एडिसन हुन्छ और दोस्रो स्टेपमा के हुन्छ एसिडिक हाइड्रोलाइसिस हुन्छ, जसमा फाइनल हाम्रो केमिकल कम्पाउन्डको फर्मेसन हुन्छ प्राइमरी अल्कोहल। यसरी यो मिथाइल मैग्नेशियम ब्रोमाइडलाई हामी ट्रिट गर्छौं HCHO मिथेनल। यो मिथेनल सित हामी जब ट्रिट गर्छौं तो पहिला के हुन्छ इंटरमिडिएट को फर्मेसन हुन्छ, एडिशन कंपाउंड, अनस्टेबल कंपाउंड जसलाई फर्दर हामीले एसिडिक हाइड्रोलाइसिस गर्छौं र फाइनली के हुन्छ यो अल्कोहल दिन्छ प्राइमरी अल्कोहल। यसमा हामीले हेर्छौं कि यो जुन मैग्नेशियम र मिथाइल छ यो बीचको जुन बान्ड छ यो हाइली पोलर हुन्छ, त्यसकारणले गर्दा यहाँ के हुन्छ यसरी पार्शियली पोजिटिभ यो पार्शियली नेगेटिभ। यो मैग्नेशियम इलेक्ट्रोपोजिटिभ, यहाँ कार्बन छ उसको कम्पेरिजनमा के छ इलेक्ट्रोनेगेटिभ, त्यसकारणले गर्दा बान्ड यो पार्शियली पोलराइज हुन्छ र यहाँ यो पार्शियली नेगेटिभ यो पार्शियली पोजिटिभ डेभलप हुन्छ क्योंकि oxygen has greater electronegativity than that of carbon। तो कार्बन में नेगेटिभ चार्ज, यसरी जस्ट अपोजिट चार्ज पार्टिकल में फेरि के हुन्छ सबभन्दा पहिला हामी हेर्छौं कि यो जुन मिथाइल छ यो मिथाइल अट्याक गरिदिन्छ यो कार्बनमा अनि यो मैग्नेशियम जान्छ फेरि केमा यो ऑक्सिजनमा। तो फर्स्ट इंटरमिडिएट को फर्मेसन हुन्छ यो CH3 HC अनि त्यसपछि OMgBr, यहाँ H यहाँ हामीले लेखिदिन्छौं CH3। यो अनस्टेबल हुन्छ एडिशन कंपाउंड,
यो अनस्टेबल हुन्छ। यसलाई हामीले अल्काक्सी मेटल हैलाइड साल्ट भन्छौं र यो अनस्टेबल भएको कारणले गर्दा यो तुरुन्तै के हुन्छ, हामीले यसलाई एसिडिक हाइड्रोलाइसिस गर्छौं। यो सेकेन्ड स्टेपमा हाम्रो फाइनल कम्पाउन्ड दिन्छ। यहाँ एसिडिक हाइड्रोलाइसिस को अर्थ यहाँ के हुन्छ, H2O यो टुट्दाखेरि के हुन्छ H आयन र अर्को के OH आयन। यो जुन दुईटा आयन यसमा हुन्छन्, यसमा यो H आयन आइहाल्छ केमा, यो अक्सिजनमा, अनि यो OH आयन हुन्छ त्यो आइहाल्छ केमा, म्याग्नेसियममा। त यो बन्न जान्छ के CH3 अनि त्यसपछि के CH2 अनि त्यसपछि यो अक्सिजन सँग हाइड्रोजन आउँदाखेरि के भयो OH। यो भन्यो अल्कोहल। इथेनॉल यो हाम्रो 1 डिग्री अल्कोहल। अनि त्यसपछि यो हाम्रो आयो के MgOH अनि त्यसपछि Br मैग्नेशियम हाइड्रोक्सी ब्रोमाइड। यो हाम्रो के इथेनॉल इथाइल अल्कोहल। यहाँ हामी यो मिथाइल हेरिराखेका छौं, कार्बनमा आइराखेको छ। यो प्रोसेस के हो, न्यूक्लियोफिलिक अटैक, न्यूक्लियोफिलिक एडिशन। अनि त्यसपछि यो बन्यो के हाम्रो एउटा एडिशन प्रोडक्ट अनस्टेबल कम्पाउन्ड, जसलाई हामीले अब यहाँ एसिडिक हाइड्रोलाइसिस गर्छौं। एसिडिक हाइड्रोलाइसिसमा यहाँ H2O को H आयन आइहाल्यो केमा अक्सिजनमा, अनि OH आयन आयो के म्याग्नेसियममा, अनि यो फाइनली हाम्रो के बन्यो, यो फाइनल प्रोडक्ट 1 डिग्री अल्कोहल इथेनॉल। त्यस्तै हामीले अब सेकेन्ड डिग्री अल्कोहलको लागि यहाँ हेर्छौं कि यो ग्रिग्नार्ड एजेन्ट, हामी यही स्पेसिफिक ग्रिग्नार्ड एजेन्ट यहाँ हेर्छौं CH3MgBr। त्यसपछि हामीले अल्डिहाइड यहाँ यो फर्मल्डिहाइड बाहेक यदि हामीले कुनै अल्डिहाइड सपोज यो हामीले के लिइराखेका छौं एसिटल्डिहाइड इथेनल, त यसमा के हुन्छ, यो फाइनली हाइड्रोलाइसिस पश्चात के हुन्छ 2 डिग्री अल्कोहल बनाउँछ। यसमा हामी हेर्छौं कि यो पोलराइजेसन यसरी हुन्छ, यो पार्शियली नेगेटिभ यो पार्शियली पोजिटिभ। इलेक्ट्रोनेगेटिभिटी अक्सिजनको बढी भएको कारणले गर्दा यो पाई बन्ड शिफ्ट हुन्छ अक्सिजनतिर। त्यस्तै गरेर यहाँ यो पोलर हुन्छ, यो पार्शियली पोजिटिभ यो पार्शियली नेगेटिभ। यो न्यूक्लियोफाइल अटैक गरिहाल्छ केमा, यो कार्बनमा, यो म्याग्नेसियम गइहाल्छ कि अक्सिजनमा। तो पहिला हाम्रो इन्टरमिडिएट बन्छ, यो इन्टरमिडिएटमा यो CH3, त्यसपछि यो कार्बनमा अक्सिजन म्याग्नेसियम ब्रोमाइड। यो अनस्टेबल भएको कारणले गर्दा हामीले यहाँ लेख्छौं यो H अनि त्यसपछि यो CH3। यो पनि अल्काक्सी म्याग्नेसियम हैलाइड एडिशन प्रोडक्ट। यो अनस्टेबल, यो पनि अनस्टेबलै हुन्छ। अनि यसलाई हामीले के गर्छौं, अब सेकेन्ड स्टेपमा हाइड्रोलाइसिस गर्छौं H2/H आयन। H2O को फेरि के हुन्छ, जुन H आयन हुन्छ, अर्को के OH आयन, यो हाइड्रोजन आयन आउँछ अक्सिजनमा, हाइड्रोक्साइड आयन आउँछ त्यो म्याग्नेसियममा। अब यो फाइनली के भइदिन्छ CH3 अनि त्यसपछि यो कार्बनमा हाइड्रोजन अनि त्यसपछि यहाँ OH अनि त्यसपछि के CH3 के बन्यो हाम्रो यो सेकेन्ड डिग्री अल्कोहल प्रोपेनॉल 2। यो हाम्रो के 2 डिग्री अल्कोहल सेकेन्ड डिग्री अल्कोहल। यस्तै अब हामीले हेर्छौं यहाँ टर्सरी अल्कोहल। यहाँ टर्सरी अल्कोहल छ। यो टर्सरी अल्कोहल लाई बनाउनको लागि हामी के गर्छौं, ग्रिग्नार्ड एजेन्टलाई केसँग कीटोन सँग ट्रिट गर्छौं। यसको यदि प्रोसेस हेर्ने भने CH3MgBr प्लस CH3COCH3। यसमा पनि हामीले हेर्छौं कि यो पोलराइजेसन यसरी यो नेगेटिभ चार्ज यो पोजिटिभ चार्ज, यो यता शिफ्ट हुन्छ, यो पार्शियली पोजिटिभ चार्ज यो नेगेटिभ चार्ज। अनि यो न्यूक्लियोफाइल अटैक गरिदिन्छ कि यो कार्बनमा, यो म्याग्नेसियम गइहाल्छ यो अक्सिजनमा, बन्छ के हाम्रो CH3COMgBr
CH3 CH3 अल्काक्सी मैग्नेशियम हाइलाइड यो चाहिँ के त अनस्टेबल, यो पनि अनस्टेबल इन्टरमिडिएट कम्पाउन्ड अथवा हामीले एडिसन प्रोडक्ट भन्छौं र यसलाई फर्दर जब हाइड्रोलाइसिस गर्छौं एसिडिक हाइड्रोलाइसिस त यो एसिडिक हाइड्रोलाइसिसमा यो बनिहाल्छ के अल्कोहल, यो CH3 अनि त्यसपछि COH CH3 CH3 प्लस यहाँ के बनाइदिन्छ MgOH Br, यहाँ पनि हाम्रो एउटा MgOH अर्को Br, यसमा पनि त्यही हाम्रो H आयन र अर्को के OH आयन, हाइड्रोजन आयन आइहाल्छ केमा ऑक्सिजनमा, OH आयन आइहाल्छ केमा मैग्नेशियममा। त यसरी यो हाइड्रोजन ऑक्सिजनमा आउँदाखेरि यो बन्यो के हाम्रो टर्सरी अल्कोहल अनि यो मैग्नेशियम हाइड्रोक्सी ब्रोमाइड, यो टर्सरी अल्कोहल 3 डिग्री अल्कोहल हो। यो यसको आईपीसी नेम हामीले के 2 मिथाइल प्रोपन 2 मिथाइल प्रोपन 2R। यसरी यो प्राइमरी सेकेन्डरी टर्सरी यसमा हेर्छौं कि यो जुन हाम्रो यो इन्टरमिडिएट बनेको छ यो इन्टरमिडिएट के हुन्छ एउटा भेरी स्ट्रङ बेस हो, यो भेरी स्ट्रङ बेस भएको कारणले गर्दा यो के हुन्छ अनस्टेबल हुन्छ। यो अनस्टेबल को अवस्थामा यसलाई जब हामीले यो वाटरसँग ट्रिट गर्छौं त्यो यो विक एसिडलाई पनि के हुन्छ छिटै नै क्याच गर्दिन्छ र यो मैग्नेशियम ऑक्सिजनको बीचमा जुन अट्र्याक्टिभ फोर्स छ त्यो के हुन्छ ब्रेकडाउन हुन्छ र यो फाइनली के बनाइदिन्छ यो अल्कोहल। त्यसले गरेर यो मैग्नेशियम हाइड्रोजन जुन जोडेको छ त्यो पोर्सन के हुन्छ मैग्नेशियम हाइड्रोक्सी ब्रोमाइड। यसरी यो प्राइमरी सेकेन्डरी टर्सरी हामी तीनटै किसिमका यी कम्पाउन्डहरु बनाउन सक्छौं। अब यो जुन प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल बनाएका छौं यो हामीले विभिन्न किसिमका यी साना ठूला कम्पाउन्डहरुले पनि बनाउन सक्छौं। यो चाहिँ हामीले लिएको जुन यो कार्बोनाइल कम्पाउन्ड छ अनि अर्को के छ यो ग्रिनार्ड एजेन्ट छ, यो ग्रिनार्ड एजेन्ट अर्को कार्बोनाइल कम्पाउन्ड को यो नेचर अनुसार हामीले यो भन्दा ठूला पनि केमिकल कम्पाउन्ड बनाउन सक्छौं। त यहाँ हामीले यसरी प्राइमरी सेकेन्डरी टर्सरी त यसमा हामीले एउटा टिक्स के जान्नु पर्यो कि यो अल्काइल मैग्नेशियम जुन हाइलाइट छ यसलाई यदि हामीले फर्मल्डिहाइड सँग ट्रिट गरेर यदि एसिडिक हाइड्रोलाइसिस गरिरहेछौं भने फाइनली के हुन्छ प्राइमरी अल्कोहल। फर्मल्डिहाइड बाहेक यदि कुनै एल्डिहाइड छ भने त्यसलाई हामीले ग्रिनार्ड एजेन्टसँग यदि ट्रिट गरेर एसिडिक हाइड्रोलाइसिस गरिरहेछौं भने फाइनली के बनाउँछ यो सेकेन्डरी अल्कोहल। अनि त्यस्तै गरेर हामीले यो ग्रिनार्ड एजेन्टलाई कीटोनसँग ट्रिट गरेर हामीले फाइनली एसिडिक हाइड्रोलाइसिस गर्ने हो भने यो के बनाइदिन्छ टर्सरी अल्कोहल। यसरी प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल बन्छ। यसपछि अब हामी जान्छौं यहाँ यो हामीले हेरिसक्यौं, यो हेरिसक्यौं प्राइमरी सेकेन्डरी यो टर्सरी। त्यसपछि यहाँ हेर्ने ग्रिनार्ड एजेन्टलाई हामीले यहाँ के ट्रिट गरिराखेका छौं अल्काइल साइनाइड। त्यसपछि अर्को छ सेकेन्ड स्टेपमा के हाइड्रोलाइसिस। यहाँ हामीले CH3 MgBr अल्काइल मैग्नेशियम हाइलाइड ट्रिट गरिराखेका छौं कि अल्काइल साइनाइड सँग। यहाँ एउटा स्पेसिफिक कम्पाउन्ड हामीले CH3 अनि त्यसपछि के CN लिइराखेका छौं। यसमा हामीले यससँग ट्रिट गर्छौं त यो के हुन्छ यो पोलराइज हुन्छ यो नाइट्रोजन तिर, यहाँ के हुन्छ पार्शियली पोजिटिभ नाइट्रोजन र पार्शियली नेगेटिभ, यो यहाँ के हुन्छ पार्शियली यो पोजिटिभ यो पार्शियली नेगेटिभ। यो न्यूक्लियोफाइल अट्याक गर्दिन्छ के कार्बनमा, मैग्नेशियम के गइहाल्छ नाइट्रोजनमा। यहाँ बनिहाल्छ के CH3 C डबल बॉन्ड N MgBr यो प्लस यो माइनस आयनिक फर्ममा हामीले लेखिरहेका छौं। त्यसपछि यहाँ के बनाइदियौ हामीले CH3 यो के भयो एउटा इमाइन मैग्नेशियम हाइलाइड साल्ट बन्छ। यो पनि के हुन्छ यहाँ अनस्टेबल हुन्छ, यो अनस्टेबल
यो मैग्नीशियम नाइट्रोजन बाट के हुन्छ छिटे अलग हुन्छ किनकि मैग्नीशियम जुन छ यो मैग्नीशियम ऑक्सीजन सँग के हुन्छ स्ट्रङ बन्ड बनाउँछ जबकि यो मैग्नीशियम नाइट्रोजन सँग के हुन्छ वीक बन्ड बनाइराखेको छ। त्यसकारणले गर्दा यसलाई हामीले के गर्छौं हाइड्रोलाइसिस गर्छौं एसिडिक हाइड्रोलाइसिस। एसिडिक हाइड्रोलाइसिस जो हामी गर्छौं त्यो यो एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि यहाँ हामी के पाउँछौं त यो H आयन र अर्को के छ OH आयन। यो H आयन के हुन्छ आइहाल्छ नाइट्रोजनमा, OH आयन आइहाल्छ के मैग्नेशियममा। तो यो बनिहाल्छ के CH3 अनि त्यसपछि यो डबल बॉन्ड NH अनि अलग भइहाल्छ के हाम्रो MgOH Br हाइड्रोक्सी मैग्नीशियम ब्रोमाइड, मैग्नीशियम हाइड्रोक्सी ब्रोमाइड। अनि यो बन्यो के हाम्रो इमाइन, यो बन्यो इमाइन कम्पाउन्ड। यो इमाइन कम्पाउन्डलाई अब हामीले फेरि गर्दिन्छौं एसिडिक हाइड्रोलाइसिस। यो टु स्टेप के हुन्छ यो एसिडिक हाइड्रोलाइसिस हुन्छ। अब यो हाइड्रोलाइसिस हुँदाखेरि यहाँ हेर्छौं के यो H2O यो यसरी नाइट्रोजन तिर शिफ्ट हुँदाखेरि यहाँ पार्शियली नेगेटिभ चार्ज यहाँ के हुन्छ पार्शियली पोजिटिभ चार्ज डेभलप हुन्छ। वाटर को H आयन र OH आयन हामीलाई थाहा छ के छ यो यसमा H आयन र अर्को छ OH आयन। यो OH आयन जुन छ यो OH आयन आइहाल्छ केमा कार्बनमा र H आयन जुन छ त्यो आइहाल्छ केमा यो नाइट्रोजनमा। तो बनिहाल्छ यहाँ के CH3 अनि त्यसपछि यो COH अनि यहाँ छ CH3 यो नाइट्रोजन जुन छ यो भइहाल्छ अब NH2। यो हाइड्रोजन जब आउँछ नाइट्रोजनमा त NH को ठाउँमा के आयो NH2। त्यसपछि यो जुन OH छ त्यो आइहाल्छ केमा यो कार्बनमा। अब यसपछि हामी हेर्छौं कि यो फेरि यो बॉन्ड के हुन्छ ब्रेक हुन्छ नाइट्रोजन तिर। यहाँ यो पार्शियली नेगेटिभ यो पार्शियली पोजिटिभ यो बॉन्ड यता शिफ्ट हुन्छ यो पार्शियली नेगेटिभ यो पार्शियली पोजिटिभ यो पार्शियली नेगेटिभ। यसरी हुने बित्तिकै यो हाइड्रोजन तुरुन्तै के हुन्छ यो नाइट्रोजनमा अट्याक गर्दिन्छ। अनि अब फाइनली हामी यहाँ हेर्छौं के बनिहाल्छ CH3 अनि त्यसपछि फेरि के CO अनि त्यसपछि CH3 अनि यो नाइट्रोजन जुन छ यो NH2 फेरि यो हाइड्रोजन मिलेर के यो बनिहाल्छ हाम्रो NH3। तर यो अमोनिया जुन छ यो हाम्रो मिडियम एसिडिक भएको कारणले गर्दा अमोनिया के हुन्छ अमोनियमको फर्ममा एक्जिस्ट हुन्छ। हाम्रो यहाँ प्रोडक्ट के बन्यो कीटोन। तर यो जुन कीटोन भनेको छ यो कीटोन यदि हामीले एक्सेसमा यो ग्रिनार्ड रिएजेन्ट लिइराखेका छौं भने यो फर्दर रिएक्ट हुन्छ र फाइनली जुन हामीले यहाँ हेरिराखेका छौं एउटा टर्सियरी अल्कोहल जुन बनाएको छ यस्तै यो प्रक्रिया फेरि के हुन्छ गएर फाइनली के हुन्छ 3 डिग्री अल्कोहल बनाइदिन्छ। नाइ भने यो लिमिटेडमा हुँदाखेरि के बनाउँछ यसरी हाम्रो आएर यो कीटोन बनाउँछ। यो कीटोन के त प्रोपानोन अथवा भन्छौं के एसिटोन। यसपछि अब हामी हेर्छौं यो हाइड्रोजन साइनाइड को रिएक्सन कार्बन डाइअक्साइड को रिएक्सन र अर्को के छ ग्रिनार्ड रिएजेंट मिथाइल मैग्नीशियम ब्रोमाइड reacts with hydrogen cyanide forming intermediate which on further acidic hydrolysis finally yields carbonyl compound। यहाँ हामीले ग्रिनार्ड रिएजेंट हाइड्रोजन साइनाइड को रिएक्सनलाई यहाँ हेर्छौं यो के हुन्छ यसरी पोलराइज हुन्छ नाइट्रोजन तिर यो बॉन्ड पाई बॉन्ड शिफ्ट हुन्छ नाइट्रोजन तिर यो मोर इलेक्ट्रोनेगेटिभ त्यसकारणले गर्दा नेगेटिभ चार्ज नाइट्रोजनमा कार्बन पोजिटिभ चार्ज यो चाहिँ शिफ्ट हुन्छ यता यो पोजिटिभ यो नेगेटिभ यो कार्बन अट्याक गर्छ यो कार्बनमा मैग्नीशियम गइहाल्छ केमा नाइट्रोजनमा HC डबल बॉन्ड NMgBr प्लस माइनस यहाँ हामीले CH3 यो बन्यो हाम्रो
इमाइन मैग्नीशियम साल्ट, इमाइन मैग्नीशियम साल्ट यो पनि के अनस्टेबल, यो अनस्टेबल हुन्छ। यसलाई फेरि हामीले के गर्छौं, हाइड्रोलाइसिस गर्छौं, एसिडिक हाइड्रोलाइसिस। एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि यहाँ हाम्रो H2O को यो H आयन र अर्को के OH आयन, H आयन आइहाल्छ केमा, नाइट्रोजनमा, OH आयन केमा, मैग्नेशियममा। यहाँ बन्छ हाम्रो CH3 अनि त्यसपछि यो डबल बन्ड NH अनि MgOH Br, यो बन्यो के इमाइन कम्पाउन्ड। यो इमाइन कम्पाउन्डलाई हामीले फर्दर के गर्छौं, एसिडिक हाइड्रोलाइसिस। एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि H2O को हामीले थाहा छ H आयन र अर्को हाइड्रोक्साइड आयन। यो हाइड्रोक्साइड आयनमा यसरी यसको शिफ्टिङ हुन्छ के नाइट्रोजन तरफ, यहाँ नेगेटिभ चार्ज, यहाँ के पोजिटिभ चार्ज। यहाँ यो जुन OH छ यो आइहाल्छ केमा, कार्बनमा, अनि हाइड्रोजन आइहाल्छ के नाइट्रोजनमा। तो यहाँ बन्यो हामीले के HC अनि त्यसपछि यो NH2 अनि त्यसपछि यहाँ के CH3। अब यो फाइनली फेरि के हुन्छ, यहाँबाट यो अमोनियाको फर्म निस्कन्छ बाहिर। यहाँ यो नेगेटिभ चार्ज, यो के त पोजिटिभ चार्ज, यो बान्ड यता शिफ्ट हुन्छ, यो पोजिटिभ चार्ज, यो नेगेटिभ चार्ज, यो हाइड्रोजन तुरन्तै के हुन्छ, यो नाइट्रोजनमा अट्याक गर्छ, आइज अमोनिया मोलिक्युल रिमुभ हुन्छ। र यसलाई अब हामी यहाँ हेर्छौं के यो CH3 बन्यो के CH3 अनि CHO के बन्यो हाम्रो अल्डिहाइड कंपाउंड। अर्को निस्क्यो के NH3 अमोनिया, यहाँ बन्यो के एसिटल्डिहाइड अथवा हामीले भन्छौं के इथेनल। यसरी हामीले यहाँ हेरिराखेका छौं कि यो अल्काइल मैग्नेशियम हाइलाइड हाइड्रोजन साइनाइड सँग रिएक्ट गर्दाखेरि के छ, यो एउटा अनस्टेबल साल्ट बनिराखेको छ, इमाइन साल्ट, जसलाई हामीले दुई पटक यहाँ एसिडिक हाइड्रोलाइसिस गरिराखेका छौं। पहिलोमा चाहिँ हाम्रो हाइड्रोलाइसिस गर्दाखेरि यो चाहिँ के छ, मैग्नेशियम ब्रोमाइड, यो अलग भइराखेको छ, अनि त्यसपछि यो बन्यो के इमाइन। यो इमाइनलाई फर्दर हामीले यहाँ गरिराखेका छौं, हाइड्रोलाइसिस गरिराखेका छौं। हाइड्रोलाइसिस गर्दाखेरि यहाँ के बनिराखेको छ, यो OH ग्रुप आएर केमा कार्बनमा अट्याक गरिराखेको छ र हाइड्रोजन केमा गइराखेको छ, नाइट्रोजनमा NH2। अनि यो फर्दर के हुन्छ, यो अमोनिया यहाँबाट रिमुभ हुन्छ, तो रिमुभ यसरी नै हुन्छ। यो हामी हेरिराखेका छौं। फाइनली यहाँ के बन्यो, यो अल्डिहाइड। यसपछि अब हामी हेर्छौं यहाँ यो कार्बन डाइअक्साइड को रिएक्सनमा यो कार्बोक्सिलिक एसिड अनि त्यसपछि यो अल्केनको फर्मेसन। Grignard reagent react with carbon dioxide forming intermediate, finally yields carboxylic acid. Grignard reagent carbon dioxide सँग रिएक्ट गर्दाखेरि यो कुनै एउटा बान्डलाई हामीले यहाँ पोलराइज गराउन सक्छौं। यहाँ यो पोजिटिभ चार्ज, नेगेटिभ चार्ज, यो बान्ड के हुन्छ पोजिटिभ चार्ज, यो नेगेटिभ चार्ज। यो मिथाइल आइहाल्छ कि यो कार्बनमा अनि यो मैग्नेशियम जान्छ कि ऑक्सीजनमा, बन्छ कि हाम्रो ऑक्सीजन कार्बन, यो MgBr, यहाँ आयो कि हाम्रो CH3, यो इंटरमीडिएट अनस्टेबल, यो अनस्टेबल कंपाउंड। यसलाई हामीले यहाँ के गर्छौं, अब हाइड्रोलाइसिस गर्छौं, एसिडिक हाइड्रोलाइसिस। एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि यो H आयन र अर्को के छ यसमा OH आयन, H2O मा यो H आयन आइहाल्छ केमा, यो ऑक्सीजनमा, यो OH कहाँ जान्छ, यो मैग्नेशियममा।
तो यो बनी हाल छ के CH3COOH हाम्रो बन्यो के कार्बोक्सिलिक एसिड अनि प्लस MgOH Br मैग्नेशियम हाइड्रोक्सीब्रोमाइड यो बन्यो हाम्रो के कार्बोक्सिलिक एसिड इथानोइक एसिड यसरी यो ग्रिनार्ड एजेन्ट कार्बन डाइअक्साइड सँग रिएक्ट गरेर अनि फाइनली के बनाइराखेको छ यो कार्बोक्सिलिक एसिड यसलाई हामीले कार्बोक्सिलेसन रिएक्सन पनि भन्छौं। त्यस्तै गरेर अब हामी हेर्छौं यहाँ यो ग्रिनार्ड एजेन्ट रिएक्सन को हाइड्रोलाइसिस CH3 MgBr यसलाई हामीले वाटर सँग ट्रीट गर्छौं भने H2O तो यसमा यो H आयन र अर्को के छ OH आयन यो हामीलाई थाहा छ कि यो के हुन्छ यो नेगेटिभ चार्ज यो हुन्छ के पोजिटिभ चार्ज अनि यहाँ यो टुट्छ कसरी यो नेगेटिभ चार्ज अनि यो पोजिटिभ चार्ज तो यो H आइहाल्छ केमा यो कार्बनमा यो OH जुन छ यो केमा गइहाल्छ म्याग्नेशियममा तो बनिहाल्छ के यहाँ CH4 अनि प्लस CH4 प्लस MgOH Br बन्यो के हाम्रो अल्केन। यसरी हामीले यो जुन अल्केन छ यसलाई हामी आज ठुलो पनि बनाउन सक्छौं। ग्रिनार्ड एजेन्टमा हामीले यो अल्काइललाई चाहिँ यदि हामीले इथाइल ल्याछौं भने त्यहाँ के भन्छ इथेन, प्रोपाइल ल्याछौं भने के भन्छ प्रोपेन। यसरी यो ग्रिनार्ड एजेन्टलाई हामीले प्रयोग गरेर यी विभिन्न किसिमका अर्ग्यानिक कम्पाउन्डलाई सिन्थेसाइज गर्न सक्छौं। त्यसकारणले गर्दा यो ग्रिनार्ड एजेन्ट भिक्टर मेयर नामको केमिस्टले यसलाई डिस्कभर गरेका हुन् र यो अर्ग्यानिक केमिस्ट्रीमा यो धेरै नै वाइडली प्रयोग हुन्छ। त्यसकारणले गर्दा यस रिएजेन्टलाई हामीले भर्सटाइल रिएजेन्ट भन्छौं र यसरी हामीले यी विभिन्न किसिमका च्याप्टरमा यी रिएक्सन्सहरूलाई हामी पढ्दै आएका छौं र एक्जामको पॉइंट अफ भ्यू यदि हेर्नु भने यो रिएक्सन चाहिँ धेरै इम्पोर्टेन्ट छ। धेरै ठाउँमा क्वेशन यो राइज गरिन्छ। सो दिस इज ऑल अबाउट द reaction of Grignard reagent which synthesize different types of organic compound. Thanks for watching. Thanks a lot.